नमस्कार। कोरोना कहरको यो दोस्रो लहरमा प्राइम टाइम्स टेलिभिजनको नियमित प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरोनाको दोस्रो लहर सुरु भएसँगै हामीले निषेधाज्ञा कहिलेसम्म भन्ने विशेष कार्यक्रममा विभिन्न विषयवस्तुहरू विशेष गरी जो समसामयिक विषयवस्तुहरू रहन्छन् चर्चामा ती विषयवस्तुसँग सम्बन्धित पात्रहरू र ती विषयवस्तुमा केन्द्रित हुँदै सम्बन्धित पक्षहरूसँग कुराकानी गर्दै आएका छौँ। आजको निषेधाज्ञा कहिलेसम्मको यो प्रस्तुतिमा हामीले एउटा चर्चाको विषय तर पछिल्लो समय त्यति चर्चामा नआएको जहाँ लाखौँ विद्यार्थीको अभिभावकको लगानी र भविष्य जोडिएको क्षेत्र शिक्षा क्षेत्र हो। यति बेला राजनीतिक गतिविधि राजनीतिक माहौल जसरी तातिएको छ, शैक्षिक क्षेत्र सुस्ताएको छ, स्वास्थ्य क्षेत्रले हात उठाएको अवस्था छ, शिक्षा क्षेत्रमा कसरी अगाडि बढ्ने, अबका रणनीति के हुन्, स्थानीय सरकारको भूमिका के रहन्छ, सङ्घको के रहन्छ, प्रदेशको के रहन्छ, विभिन्न सङ्घ सङ्गठनको भूमिका के थाहा छैन। सबै अन्यलमा कक्षा 10 कक्षा 12 को परीक्षा विश्वविद्यालयका परीक्षाहरू सोमबारको बैठकले रोकेको अनिश्चितकालका लागि। अब के गर्ने? वैकल्पिक शिक्षा अरू बेला चुपचाप जुन बेला पानी पर्छ त्यति बेला छाता जस्तै भएको छ। आज यिनै विषयवस्तुहरूमा र समग्र नेपाली शिक्षा क्षेत्र अब के हुन्छ, शैक्षिक सत्र र शैक्षिक क्यालेन्डर प्रभावित बनिसकेको छ र यति बेला सम्भवतः भर्नाको समय थियो, शैक्षिक सत्रको सुरुवातको समय थियो। हुन त सरकारले जेठसम्म लगेर असारबाट सुरुवात गर्ने तयारी गर्दै गर्दाखेरि यो वर्षको शैक्षिक सत्र पनि कतैखेर त जाँदैन भन्ने खालका प्रश्नहरू उठेका छन्। आज यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। कार्यक्रम निषेधाज्ञा कहिलेसम्ममा र आज हामीसँग दुईजना विशेष अतिथिहरू हुनुहुन्छ। शिक्षाविद विद्यानाथ कोइराला र प्याप्सनका सदस्य डिके ढुङ्गाना, दुईजनालाई स्वागत छ। नमस्कार। सरबार मैले सुरु गर्ने छ। यो अब शैक्षिक क्षेत्र अनिश्चित बन्यो या खेर गयो भन्दा मिल्ला? पढाइलाई ध्यान दिने हो भने मिल्यो, सिकाइलाई ध्यान दिने हो भने मिलेन। मैले दुईटा शब्दलाई अलग अलग ढङ्गले भने। पढाइ चाहिँ नि शिक्षकले पढाउँदो रहेछ, सिकाइ चाहिँ नि विद्यार्थीसँग हुँदो रहेछ। सिकाइको निम्ति शिक्षक जतिखेर पनि तयार हुनुपर्दो रहेछ, पढाइको निम्ति निश्चित अवधिमा बस्दो रहेछ। त्यसले अब हामी कतातिर चिन्तन गर्ने, पढाइमा चिन्तन गर्ने कि सिकाइमा चिन्तन गर्ने कि पढाइ र सिकाइलाई जोड्ने किसिमको चिन्तन गर्ने, यो बारेमा निर्णायक कुराकानी आयो भने मलाई लाग्छ हामी सजिलै सक्छौँ, रोकिनु पर्दैन। सर, अब परिस्थितिले हामीलाई फेरि अप्ठ्यारो मोडमा ल्याएको छ। विद्यार्थीको सिकाइ निरन्तरता महत्त्वपूर्ण कुरा हो। हिजो हामीले विभिन्न अभ्यास गरेका छौँ, विभिन्न तरिकाहरूको अभ्यास भएको छ। अब यो विषमताको बिचमा, यो कोरोनाको कहरको बिचमा कहाँले लाग्दो छ र लाग्दो छ सबै आत्तिएको बेलामा अब बिचको बाटो खोजेर अब विद्यार्थीहरूको भविष्यको सुनिश्चितता महत्त्वपूर्णै छ। सिकाइ रोकिनुहुन्न। पढाइ अघि डाक्टर साहबले भने जस्तो पढाइ भन्दा पनि सिकाइ रोकिनुहुन्न। सिकाइ जुन दिन रोकियो त्यो दिन हामी मरेतुल्य हो। यो मान्छेले बुझेकै छैन सिकाइलाई यति भोलि सिकाउँला पर्सि सिकाउँला स्वास्थ्य रहे सब कुरा रहन्छ, होइन। स्वास्थ्य रहनका निम्ति पनि सिकाइ जरुरी छ। त्यस कारणले सिकाइ निरन्तरताप्रति हामी चिन्तित र गम्भीर हुन जरुरी छ। हजुर, दर्शकलाई र विशेष गरी जो टेलिभिजन हेर्नु भएको छ अभिभावक बालबालिका उहाँहरूलाई एउटा विशेष जानकारी पनि गराउन चाहन्छु। दुईजना व्यक्तिहरू हुनुहुन्छ मसँग, शिक्षाविद र प्याप्सनका सदस्य। यदि तपाईँहरूका शिक्षा सम्बन्धी र शैक्षिक कुनै पनि गुनासाहरू छन् भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले आफ्ना प्रश्नहरू जो कक्षा 10 कक्षा 12 विद्यालय तथा परीक्षाहरूका विषयमा धेरै अभिभावक र विद्यार्थीका प्रश्न जिज्ञासाहरू रहन सक्छन्। त्यसका लागि हामीलाई 01448996 मा सिधा सम्पर्क गरेर पुनः एकचोटि नम्बर दोहोऱ्याउन चाहन्छु म। 01448996 मा सिधा सम्पर्क गरेर आफ्ना प्रश्नहरू आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामी त्यसको जवाब र समाधानको पाटो खोज्ने प्रयास गर्नेछौँ। सर, अब यो जुन शैक्षिक सत्र खेर जाने नजाने कुराको बहस गर्दै गर्दाखेरि व्यवस्थापनको कुरा अब भनौँ न, सरकारको लक्ष्य के थियो भन्दाखेरि चाहिँ जेठसम्ममा शैक्षिक सत्रलाई व्यवस्थापन गरिएको थियो त लम्ब्याएर र असारबाट नयाँ शैक्षिक सत्र जाने भनिरहेको थियो। अब यसको प्रभाव यो जुन सरकारको लक्ष्य थियो नि, अब 25 सहरमा अहिले विद्यालय बन्द छ, परीक्षाहरू सबै स्थगित गरेको छ। परीक्षा स्थगित नभएको र पठन पाठन भएका ठाउँमा पनि के छ अवस्था थाहा छैन।
त्रासको अवस्था छ होइन। अब यो अवस्थामा चाहिँ अभिभावक विद्यार्थी र समग्र शैक्षिक क्षेत्रलाई विश्वस्त पार्ने आधार सरकारले गर्न सकेन। कसरी हेर्नु भएको छ तपाईँ? ठिक हो, माने सरकार अलमलको रहेछ, एउटा निर्णय गर्दो रहेछ पछि फर्किँदो रहेछ, त्यो किसिमको ढङ्गको सरकार रहेछ। अब सरकारलाई गाली गरेर मात्रै उत्तर छैन हामीसँग। अब हामीले सोच्ने कहाँ हो भन्दाखेरि शिक्षक महासङ्घ, जो महासङ्घ देशैभरिका मान्छेहरू छ, महासङ्घले हामीले अब पढाइ गर्न सक्दैनौँ, सिकाइको निम्ति हाम्रो बाटो के भनेर चिन्तन गर्नुपर्छ। प्याप्सन एन्ड प्याप्सनका साथीहरू पढाइ नसक्ने भयौँ, सिकाइ कसरी भनेर भन्नुपर्छ। अनि त्यसपछि स्थानीय सरकारका मान्छेहरूले अब साँच्चै सिकाइ गर्ने तरिका के हो, त्यो किसिमको प्रक्रियामा चाहिँ जानुपर्छ। सिकाइ त सधैँ त्यसो भएपछि परीक्षा गर्ने जुन किसिमको कुराकानी छ नि, अहिले सरकारले जुन परीक्षा गर्ने, विश्वविद्यालयले परीक्षा गर्ने जुन बुद्धि छ त्यो दुर्बुद्धि हो। मैले दुर्बुद्धि किन भने भनेदेखि यस्तो अवस्थामा फेरि अनुहार देखाएर चाहिँ जाँच लिने किन चाहियो? घरै बसेर जाँच लिने किसिमको चिन्तन हजारौँ छन्, उपाय लाउन। त्यो किसिमको ढङ्गमा परियोजना दिने हो कि अनुसन्धान गराउने हो कि अर्थ कुनै किसिमको विकल्पहरू सोच्ने हो कि सिर्जनाको कुराकानी केही भनिदिने हो कि विद्यार्थीहरूले त आफ्नो लेभलबाट ल्याउँछन् नि। यो प्रक्रियालाई हामी अगाडि बढाउन सक्यौँ भने विद्यार्थीको समय पनि खेर जाँदैन, परीक्षाले रोकिनुपर्ने परिस्थिति पनि छैन। तर सरकारका मान्छेहरूको दुर्बुद्धि जुन छ नि, मैले दुर्बुद्धि भन्ने शब्द प्रयोग गरिरहेको छु बारम्बार, किनभने उहाँहरू पढाइभन्दा पर जान नसक्ने। जतिखेर सिकाइको अलिअलि बिस्तारै हामीले लय लिन लागेका थियौँ, त्यतिखेर पढाइ सुरु भयो भनेर भन्दै त्यही फट्टै त्यो सिकाइ जति झिक्दिने, प्रविधिबाट पढाउने किसिमको ढङ्ग रङ्ग थियो। प्रविधि सँगसँगै गएर चाहिँ प्रविधि भनेर भनेको आधुनिक प्रविधि मात्रै छ र छैन भनेर भन्ने थोत्रो बहस हामीले गऱ्यौँ। थोत्रो बहस किन भनेदेखि प्रविधि त घर घरमा छ। कुटो पनि प्रविधि हो, कोदालो पनि प्रविधि हो, फरुवा पनि प्रविधि हो। त्यसपछि गएर चाहिँ हामीले त्यो मोही पार्ने ठेकी र मदानी सबै प्रविधि हुन्। त्यो प्रविधिलाई म कसरी पढाउन सक्छु, प्रविधि मार्फत म विद्यार्थीलाई कसरी पढाउन सक्छु भनेर एकै ठाउँमा 4-5वटा तरिका हुन्छन् नि। यदि स्थानीय प्रविधि मात्रै छ त्यसो भए के गर्ने हो, रेडियोको पहुँच छ त्यसो भए के गर्ने हो, टेलिभिजनको पहुँच छ त्यसो भए के गर्ने हो, अनलाइनको पहुँच छ त्यसो भए के गर्ने हो, अफलाइन सुविधा गर्न सक्छु त्यसो भए के गर्ने हो, बत्ती छ त्यसो भए के गर्ने हो, बत्ती छैन के गर्ने हो। यो बारेमा त विज्ञ भनेर भनेको शिक्षक हो, महासङ्घका मान्छेहरू हो, प्याप्सन एन्ड प्याप्सनका साथीहरू हो। उहाँहरूले बसेर कुराकानी गर्नुभयो भने सरकार जेसुकै भनिरहोस्, त्यो थोत्रो सरकार आफ्नो ढङ्गको कुराकानी गरिरहन्छ। मैले थोत्रो सरकार किन भने भनेदेखि उसलाई त्यो पुरानो कुराबाट पर जाने रहरै छैन। नाउँ चाहिँ नि क्रान्तिकारी, विचार चाहिँ नि भ्रान्तिकारी खालको छ। यो स्थिति भएको हुनाले स्पष्ट ढङ्गले अब अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ सिकाइमा लाँदाखेरि परीक्षा पनि रोकिँदैन, पढाइ पनि रोकिँदैन, दुईटालाई जोड्न सिकाइको निरन्तरता भइरहेछ त जुन हिसाबले हुनुपर्ने हो। प्रश्न त्यो पनि त रहन्छ नि त, सिकाइको कुरा तपाईँले बारम्बार गर्दै गर्दाखेरि सिकाइको निरन्तरताको कुरा रहन्छ। ठिक भन्नुभयो। अब त्यसो भनेपछि त अब हामीसँग अर्को एउटा परिस्थिति के आयो भने सिकाइ भनेर भनेको बच्चाहरूले घरैमा सिकिरहन्छन्। मैले मोही पार्ने कुराकानी भने मोही पार्ने कुरा घरैमा सिकिरहेछन् नि, तर उनले नजानेको के हो भने त्यो टर्बाइन हो भनेर भन्नु पनि नजाने न हो। त्यो भनेको मोही पार्ने तरिका र त्यसपछि घट्टको तरिका र टर्बाइनको तरिका त एउटै हो। त्यो भित्र गणित पढाउन सकिन्छ, अनुपात त्यसैबाट सिकाउन सकिन्छ भन्न नजाने न हो। त्यस्तै गरी त्यहाँ सामाजिक पढाउनलाई मोही पार्ने मान्छे को हो, घिउ झिक्ने मान्छे को हो, त्यो घिउ बोकेर लाने मान्छे को हो भनेर भन्ने किसिमको कुरो न भन्न नजाने हो। सामाजिक त्यहीँनिर रहेछ। यो किसिमको चिन्तनमा शिक्षकको पुनर्अभिमुखीकरण जरुरी छ। त्यो प्रविधिबाट गर्न सकिन्छ, किनभने शिक्षकहरू अहिले पहिलेको अनुभवले के भयो भने कमसेकम प्रविधिमा परिचित भइसके। अब फेसबुकमा हालिदिए पनि हुन्छ, अनलाइनमा पठाइदिए पनि हुन्छ, जे सुविधा छ त्योबाट पठाउन सक्ने। यति मात्रै गर्ने हो भने बाटो त्यहाँबाट निकालिन्छ। मलाई यो राजनीतिज्ञहरूको बाटोसँग कति पनि पत्यार छैन, किनभने राजनीतिज्ञहरू एक ठाउँमा बसेर शिक्षाको बारेमा चिन्तन र चासो गरेको मैले देखाएको छैन। त्यसले उनलाई मलाई राजनीतिज्ञ शिक्षाको निम्ति काम गरेका मान्छे भन्दिनँ, उनीहरू भागको निम्ति काम गरेका मान्छे मात्रै भनेर भन्ने। त्यसमा जोडिन्छ सर, हामी पहिला शैक्षिक गतिविधिकै विषयमा थोरै जोडिन चाहेमा सर। जस्तै 25 सहरका विद्यालय बन्द छन् अहिले हजुर, र विशेष गरी शैक्षिक गतिविधि र सिकाइको कुरालाई निरन्तरता दिनुपर्छ भन्ने बहस गर्दै गर्दाखेरि के छ अवस्था तपाईँहरूको चाहिँ तथ्याङ्कमा, बुझाइमा, तपाईँहरूको अपडेटमा के छ अवस्था चाहिँ? अब यो समग्र राष्ट्रिय कुरा हो होइन, देशकै कुरा हो कि यो एउटा मात्रै प्याप्सनले हेर्ने विद्यालयहरू या चाहिने सरकारले हेर्ने विद्यालय भन्ने कुरा होइन। म अलिकति कहाँ जान चाहन्छु भने नि हाम्रो ढङ्ग चाहिँ त्यो कस्तो खालको हो भने पछि बुद्धि आउने खालको हो।
बित्यो नि। अब अहिले हामी फेरि छलफलमा छौँ। यो त हामीले 1 वर्ष अगाडि उठाएको मुद्दा हो नि। यहाँ तपाईँहरूकै स्टुडियोमा पनि छलफल हामीले गरेका थियौँ। अर्को कुरो नेपालीहरूको सर्ट टर्म मेमोरी हेर्नुहोस् है, नेपालीको मेमोरी सर्ट टर्म छ। अब बिर्सिसक्यो। हामीले गत वर्षको वैशाखमा उठाएका कुराहरू हामी निरन्तर बोलिरहेका छौँ, तर सबैले बिर्सिहाल्नुहोस्। त्यसको परिणति हो, परिणाम हो अहिले। अब अहिले परीक्षाका कुरा छन्। हेर्नुहोस्, कक्षा 10 को परीक्षा के हुने भनेर देशभरिबाट अभिभावकको चाहिँ चासो छ। 12 को के हुने, अन्य परीक्षाहरू के हुने होइन। 25 सहरमा चाहिँ यो निषेधाज्ञा सुरु भयो, त्यहाँका विद्यार्थीहरूलाई कसरी, मतलब यावत किसिमका जो इस्युजहरू उठिराखेका छन्, विषयहरू आइराखेका छन्, यसमा हाम्रो कमजोरी छैन र? हाम्रो भन्नाले म पनि त्यसमा परौँला, मेरो संस्था पनि त्यसमा पर्ला, तर नेपाल सरकार, म सङ्घीय सरकारको मात्रै कुरा गर्दिनँ। आज विद्यालय शिक्षा हेर्ने 753वटा सरकार छन्। ती 753वटा सरकारले 753 किसिमका चाहिँ कुरा गरे कारणले पनि हामी कतिपय ठाउँमा अप्ठ्यारोमा परिराखेका छौँ। हामीले सिकाइको कुरा गरिराखेका हो नि त। हिजो पनि विद्यार्थीको सिकाइ निरन्तरताको कुरा गरिरहेको थियो। हामीले अनलाइन, भर्चुअल, रेडियो, टेलिभिजन जेबाट पनि हुन्छ विद्यार्थीको सिकाइलाई जोडौँ भन्दाखेरि चाहिँ हामीलाई कार्टुन बनाएर पनि उडाइयो कुनै दिन। फेरि हामी त्यही ठाउँमा आइपुग्यौँ। म गत वर्षको यही समयलाई सम्झिरहेको छु। म त्यतिखेर पनि बोल्दै थिएँ, भएको प्रविधि प्रयोग गरौँ, जे छ त्यसलाई चाहिँ हामीले आधार बनाऊँ। आज हामीसँग भएको रिसोर्सलाई प्रयोग गरेर चाहिँ विद्यार्थीहरूको सिकाइ निरन्तरता लैजाउँ भन्दा हामीलाई यस्तो आरोप आयो कि तिमीलाई शुल्क उठाउनको लागि सिकाइको कुरा गर्छौ, पढाइको कुरा गर्छौ, हाम्रा बच्चा नपढे के हुन्छ भन्नेसम्मका कुराहरू आए। म फेरि पनि के दोहोऱ्याएर भन्छु भने यो हाम्रो मात्रै कुरा होइन, यो नेसनल इस्यु हो, यो राष्ट्रिय बहसको कुरा हो, यो राष्ट्रिय चिन्तनको कुरा हो। यो राष्ट्रिय चिन्तन मात्रै होइन, अन्तर्राष्ट्रिय चिन्तनको कुरा हो। संसारभरि रहेका अरबौँ बालबालिकाको कुरा हो नि यो त। सिकाइ स्टप हुने भने त संसारको मुभमेन्ट स्टप हो। यहाँनिर हामी अत्यन्त चिन्तित हुन जरुरी छ र यहाँनिर चिन्तन पनि गर्न जरुरी छ। अब अगाडि कसरी जाने, नयाँ विधि र प्रविधिलाई हामी कसरी प्रयोग गर्ने, हामी यो विषमताका बीचमा विद्यार्थीहरूको सिकाइलाई हामी कसरी निरन्तर लान सक्छौँ, यहाँनिर चिन्तन गर्नुपर्छ। हामी के भन्छौँ भन्दाखेरि अहिलेको यो अप्ठ्यारो स्थिति हो, जहाँ जे छ, जहाँ जस्तो परिस्थितिमा हामी चाहिँ छौँ त्यही अनुसारले विद्यार्थीहरूलाई अगाडि लिएर जाउँ। मैले केही समय अगाडि एउटा भनेको थिएँ, यहाँले कतिको याद गर्नु भएन, मैले मिडियामा बोलेको थिएँ। हाम्रो करिब विद्यालय शिक्षामा 4.5-5 लाख मान्छेहरू त्यहाँ चाहिँ सबै खालका मान्छेहरू, शिक्षामा काम गर्ने मान्छेहरू हामी छौँ, पब्लिक प्राइभेट सबैमा गरेर। ती मान्छेलाई पहिलो पटकै खोप दिया भए, ती मान्छेलाई चाहिँ 2 दिन 3 दिन स्वास्थ्यको तालिम दिया भए, ती मान्छे आज गाउँमा गएर मास्क लाएर हामी जस्तै जस्तै बोले जस्तै गरेर पनि त केटाकेटा ब्लगमा हेर्थ्यो होला नि। भनेको सरकारको प्राथमिकतामा शिक्षा छ, हामीले स्वास्थ्यलाई कुरा गर्यौँ, शिक्षालाई कुरा गर्यौँ, सबै ठाउँमा कुरा गर्नु भयो। ठिक छ, हाम्रा संवेदना, हाम्रा अप्ठ्याराहरूका बीचमा उहाँले छलफल पनि चलाउनु भयो, कुरा पनि आयो होला। तर के थियो भन्दाखेरि समग्र शिक्षाको निरन्तरताको कुरा चाहिँ महत्त्वपूर्ण थियो। यहाँनिर मैले सङ्घीय सरकारलाई मात्रै भन्दिनँ कमजोरी, यो सबै 753 सरकारहरूले सोच्ने, सङ्घीय सरकारले निर्देशन अथवा एउटा गाइडलाइन अथवा अगाडि बढाउने विषयको कुरा हो। त फेरि पनि म के भन्छु भने 5 लाख मान्छेलाई, 5 लाख शिक्षक कर्मचारी त्योसँग जोडिएका व्यवस्थापन होला, हामी जस्ता विद्यालय सञ्चालन गर्ने मान्छेहरूलाई, यी मान्छेहरूलाई अस्ति नै सोचिसक्नु पर्थ्यो, अहिले पनि ढिला भएको छैन, फेरि सोच्नुपर्छ। भ्याक्सिन लगाउनुहोस्, तालिम दिनुहोस्, स्वास्थ्यकर्मी बनाउनुहोस्, स्वयंसेवी स्वास्थ्यकर्मी बनाउनुहोस्, उहाँहरू गएर गाउँ गाउँमा म्यानेजमेन्ट गर्नुहुन्छ। यत्रो शिक्षामा हाम्रो पहुँच भने त 80 लाख परिवारसँग होइन, 80 लाख बालबालिकासँग होइन। अनि हामीलाई नजरअन्दाज गरेर हामीलाई ऊ कुनामा राखेर अनि यो म्यानेजमेन्ट हुन्छ? यो म्यानेजमेन्ट गर्ने कसले हो? हाम्रो पार्टिसिपेसन खोजियोस् भनेर हामी निरन्तर भनिराखेका छौँ। यत्रो स्टेक होल्डर छ, यत्रो सारा चाहिँ जनतासँग जोडिएको पक्ष छ, त्यसलाई उपयोग नगरिकन यो म्यानेजमेन्टमा, इभन यो तपाईँको निषेधाज्ञाको कुरा मात्रै होइन कि यो अहिलेको कोरोना नियन्त्रणका निम्ति सरकारसँग अहिले तपाईँको पछिल्लो समय यो विषयमा छलफल या चर्चा या बहस या संवाद भएको छ? होइन, हामीले प्रस्ताव गरेका छौँ, सबै ठाउँमा भनेका छौँ, सामाजिक सञ्जालदेखि लिएर यो मिडिया मार्फत बोलिराखेका छौँ, तर सुनवाई ए बाबा एकचोटि सोचे हो नि त। विद्यार्थी 80 लाख बालबालिकासँग दैनिक जुड्ने मान्छे को हुन्? शिक्षक हुन्। ती शिक्षकलाई च्याप्पै समातेर तिमी स्वास्थ्य स्वयंसेवी भन, तिमीलाई यो तालिम भयो, तिमीलाई यो भ्याक्सिन भयो, नडराऊ, अब तिमी काममा खट भनेदेखि उनीहरू नर्स भएन, उनीहरू डाक्टर भएनन्। आज गाउँको डाक्टर को? आज गाउँको डाक्टर टिचर होइन, आज गाउँको वकिल टिचर होइन, आज गाउँको चाहिँ सबै कुरा टिचर हो। त उसलाई तपाईँ पर्दा पछाडि राखेर अनि यो सबै व्यवस्थापन सोच्नुहुन्छ भने त त्यही शिक्षाको कमी भइहाल्ने, त्यही सिकाइको कमी भइहाल्ने। हामी सबै नेतृत्व गर्नेमा पनि सिकाइको कमी भयो क्या। यो कुरामा हामीले ध्यान दिन जरुरी छ। जस्तै सर,
सरले थोरै जोड्नुभयो गत वर्षको समीक्षा पनि जोड्न चाहन्छु म किनकि त्यही परिस्थितिमा हामी फर्केका छौँ फेरि होइन गत वर्ष सरकारले विभिन्न चरणमा निर्देशिकाहरू कार्ययोजनाहरू कार्यविधिहरू लिएर आयो र तपाईँको चाहिँ वैकल्पिक शिक्षाको कुरा भर्चुअल शिक्षाको कुरा अनलाइन शिक्षाको कुरा निकै चर्चामा पनि आयो र अहिले त्यो चिजलाई भनौँ न हामीले कार्तिक मङ्सिरपछि पुष माघपछि 3-4 महिना न हो विद्यालय राम्रोसँग चल्न पाएको करिब जुन चिज बनाएको थियो संयन्त्र बनाएका थियौँ त्यो संयन्त्र सबैले बिर्स्यो यसमा के छ सरको भनाइ ठिक भन्नुभयो मैले सरकार अघि नै डाक्टर डिके सरले भन्नुभयो जस्तै किसिमको हिसाबको छ त त्यो छ भनेर भन्ने एउटा कुराकानी होला तर अब गर्ने के भनेर भन्ने चाहिँ सोच्नुपर्छ किनभने पोहोर सालको अनुभवले हामीसँग एउटा राम्रो पक्ष के आछ भने शिक्षकहरू प्रविधिसँग सिपालु भएको छन् धेरै मानेमा राम्रो कुराकानी भएको छ दोस्रो कुरो के भने शैक्षिक सामग्री हामी बनाउन सक्छौँ रेडियोलाई टेलिभिजनलाई अनलाइनलाई भन्ने किसिमको मान्छेहरूको जमात बनेको छ त्यो बनेको जमातलाई उपयोग गर्ने किसिमको हिसाबले आवश्यक पर्यो भने हामी प्रविधिमा निःशुल्क सहयोग गर्न सक्छौँ भन्ने समूह बनाएको छ त्यो अर्को किसिमको कुराकानी हो भने शिक्षकहरूले गरेको जुन किसिमको राम्रो अभ्यास हो त्यसलाई निरन्तरता दिँदै अब शिक्षकलाई 2-3टा कुराकानी गर्नुपर्छ नम्बर 1 अघि ढुङ्गाना सरले भन्नुभएको जस्तो एउटा त उनीहरूले भ्याक्सिनको कुराकानी गर्नु पर्यो त्यो एकदमै अनिवार्य हो दोस्रो कुरो के हो भनेदेखि कुनै पनि चिज सिकाइबाट पढाइमा जोड्न सकिन्छ है त्यसैले तपाईँको पाठ पढाइको हो त्यो पाठलाई सिकाइमा बदल्ने तपाईँको तरिका के हो ल्याउनुस् तपाईँ कसरी गर्न सक्नु 2-4 कुराहरू भनिसकेपछि शिक्षकले बुझ्छ नभए भने रातारात हामी बुझाउन सक्छौँ शिक्षकलाई प्रविधिबाट रेडियोबाट टेलिभिजनबाट अनलाइनबाट त्यो समयमा गरेको दुःख लगानी बिर्स्यौँ क्या हामी राज्यले गरेर लगानीमाथि पनि प्रश्न उठ्यो र निजी क्षेत्रले पनि जुन खालको चाहिँ जुन आरोप प्रत्यारोप पनि खेप्यो र त्यो आरोप प्रत्यारोपका बिचमा पनि निजी क्षेत्र पनि सबै क्षेत्र शिक्षा क्षेत्र नै भौतिक रूपमा चलाउनु पर्छ भन्ने अवस्थामा गयौँ ताकि कोभिड कहिलेसम्म रहन्छ यसको चाहिँ लहर भन्ने कुराको समीक्षा आकलन विश्व स्वास्थ्य सङ्गठनले गर्दै गर्दाखेरि हाम्रो त्यो अनुसारको योजना भएन ठिक हो होइन त्यसमा त नाइ भन्नुपर्ने केही कुरा छैन हाम्रो योजना कसले बनाउने हो भनेर भने प्रश्न हो मेरो निम्ति किनभने सङ्घीय सरकार योजना बनाउनु भनेको नचाहिने काम मध्येको हो विकेन्द्रीकरण सङ्घीयता अनि स्थानीय सरकार चाहिँ चुपो लाएर हेरेर आदेश मात्रै पालन गर्ने भए त्यसलाई विकेन्द्रीकरण पनि भन्दैनन् सङ्घीयता पनि भन्दैनन् त्यसो भएपछि अब बनाउने कसले शिक्षकले हो किनभने त्यो गर्ने त्यसैले हो अब शिक्षकले चाहिँ अरूलाई दोष लाएर पनि बच्न पाइँदैन भनेर भन्ने मेरो ठम्याइ हो किनभने त्यो विद्यार्थीको जिम्मा लिएको उसैले हो तलब खाएको उसैले हो गर्नुपर्ने उसैले हो अब उसलाई केही कुराहरूमा सहयोग गर्ने किसिमको कुरामा सरकार सङ्घीय सरकार चुक्यो प्रदेश सरकार मतलब राखेन स्थानीय सरकारले जानेन त्यो बेग्लै किसिमको कुरो होला तर अब त्यसलाई गर्ने के हो भनेर भन्दाखेरि चाहिँ नि 2-4 कुराहरू गरौँ जस्तो मैले पहिले भने एउटा काम चाहिँ नि शिक्षकहरूलाई यो पढाइलाई सिकाइमा बदल्न तपाईँ स्थानीय साधनलाई उपयोग गरेर के गर्न सक्नुहुन्छ भनेर चिन्तन गरौँ त्यो चिन्तनले देशैभरिका राम्रा अभ्यासहरूको कुरोहरू सङ्कलन गरौँ त्यति भएपछि सङ्कलित कुराहरूलाई चाहिँ कहाँ कसरी लागू गर्न सकिन्छ भन्ने बारेमा शिक्षकलाई एकलाई अर्कोलाई सिकाउने किसिमको अभियान चलाइदिउँ मलाई चाहिँ यति 3टा काम गर्न सक्यौँ भने विद्यार्थीहरूलाई जोड्ने काम हुन्छ परीक्षामा चाहिँ के हुन्छ भने स्तरीय परीक्षा बनाउनलाई सङ्घीय सरकार लाग्नु म तपाईँसँग संवाद गर्छु सर कोही दर्शक जोडिनु भएको छ म थोरै कुराकानी गर्छु उहाँसँग हेलो हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ र तपाईँको प्रश्न तपाईँको भनाइ के छ राख्न सक्नुहुन्छ हेलो कोही अभिभावक कोही दर्शक हुनुहुन्छ र उहाँले विशेष गरी अहिलेको यो शिक्षा क्षेत्र परीक्षा शैक्षिक क्षेत्र लगायतका विषय अन्यलतामा रहँदै गर्दाखेरि के गर्ने भन्ने खालका जो प्रश्नहरू छन् त्यो प्रश्नहरूले हामीलाई अभिभावकलाई पनि हामीले आह्वान गरेका छौँ दर्शकलाई पनि आह्वान गरेका छौँ कि 0144899962 सिधा सम्पर्क गरेर आफ्ना भनाइ र विषयवस्तुहरू छन् भने हामीसँग जोडिन सक्नुहुन्छ र हामीले तपाईँका जिज्ञासालाई तपाईँका प्रश्नलाई चाहिँ समेट्ने प्रयास गर्नेछौँ त्यसको चाहिँ जवाफ दिने प्रयास गर्नेछौँ र कोही हुनुहुन्थ्यो दर्शक र प्राविधिक कारणले गर्दा
हाम्रो सम्पर्क हुन सकिरहेको छैन। हामी पुनः संवादलाई निरन्तरता दिन्छौँ। जस्तै सर हजुर अघि तपाईँले भन्दै हुनुहुन्थ्यो। हजुर परीक्षाको बारेमा जस्तो कक्षा 10 को परीक्षा पोहोर साल नलिने भनेर भन्ने निर्णय भयो। होइन म यसमा जोडिन्छु, यसमा मेरो बाँकी छ संवाद, यसमा बाँकी छ सर। म अहिलेकै विषयमा अलिकति कम्प्लिमेन्ट गर्नु है त। जस्तो अहिले हामीले असारमा चाहिँ नि नयाँ शैक्षिक सत्र सुरु गर्ने भनेर गत वर्ष निर्णय गर्यौँ नि। हजुर हामी भौतिक रूपले त धेरै चलेनौँ। काठमाडौँ उपत्यकाको कुरा गर्नुहुन्छ भने मङ्सिर पुसबाट विद्यालय खुल्न सुरु गरे। अस्ति भर्खर फागुन छ, मेरो विद्यालय फागुनको 4-5 गतेतिर खुल्यो। हामीले असारमा परीक्षा गर्ने र सेसन के अरे असारमा सेसन सुरु गर्ने, जेठसम्म परीक्षा सक्ने भनेर जुन निर्णय गऱ्यौँ नि, के आधारले गरे हामीले त्यो निर्णय? हामीले चैतमा हामीले भनिरहेको थियौँ यो सेसनलाई लामो नगरौँ, यो बिग्रियो, यो जहाँ जे छ लिबरल प्रमोसनको नीति अख्तियार गरौँ अनि नयाँ ढङ्गले सोचौँ भन्दै पनि यो हाम्रो बसमा रहेन। हाम्रो सुझाव मात्रै रह्यो। अब हामी कति सर्ट टर्म चाहिँ सोचमा छौँ भन्ने कुरा यहीँ प्रमाणित हुन्छ। तपाईँको यो दोस्रो लहरमा आज हामी छौँ। हामी मास्क लगाएर तपाईँसँग कुराकानी गरिरहेका छौँ होइन? यो अवस्थामा आज हामी छौँ भने तेस्रो लहर हुँदैन, चौथो लहर हुँदैन भन्ने हामीले नसोच्ने। भाइरस त सधैँ रहन्छ त। विगत दिएका थुप्रै भाइरस फेरि पनि छन् त हाम्रै माझमा, छैन र? भाइरस निर्मूल भएर निराकरण भएर जाने होइन। यो रहन्छ, यसले एडप्ट गर्छ, मान्छेको चाहिँ जीवनस्तरसँग हुलमिल हुन्छ। यो बिस्तारै निष्क्रिय अथवा कमजोर हुँदै जाने हो हाम्रो इम्युन सिस्टम बढेर। भनेपछि तेस्रो लहर चौथो लहर आउँदैन भन्ने कुरा यहाँ हामी सोच्ने कि नसोच्ने? आउँदैछ भनेर सोच्नु पऱ्यो क्या। त्यसो भएपछि अहिले पनि कुरा के हो भने अब हामी ल असार पुगौँला। असारमा त अहिले स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विज्ञहरूको कुरा सुन्दा त जेठ असार त झनै योभन्दा चाहिँ भयावह स्थिति हुन्छ भन्ने कुरा स्थिति आइरहेछ। भनेपछि अब हामीले के बुझौँ भने अब अर्को 78, 79, 80, 81 हुँदै के हुँदै जाने त? त्यसको बारेमा यहाँ प्लान गरिएन भने 3 वर्षको बच्चो अबको 3 वर्ष पछाडि कहाँ पुग्छ होइन? अहिले चाहिँ 8 कक्षामा पढेको बच्चाको 3 वर्ष पछाडिको भविष्य के हो? 11 पढेकाको 3 वर्ष पछाडि भविष्य के हो? मतलब यो सबै चिजलाई घरै बसेर पनि कोठाभित्र पनि डिजाइन गरेर काम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र यो म फेरि पनि एउटा के मैले एकै सेन्टेन्स भने फेरि पनि म के भन्छु भने ग्राउन्डमा काम गर्ने मान्छेको भोइस सुन्योस्। शिक्षकहरू ग्राउन्डमा काम गरिरहनु भएको छ, हामी ग्राउन्डमा काम गरिरहेका छौँ। हामीले के अनुभूत गरेका छौँ भन्ने कुरा चाहिँ 753 सरकार र शिक्षा मन्त्रालयले सुनोस्। त्यो भने सहजीकरण गर्न र अगाडि बढ्न सजिलो हुन्छ। कोही दर्शक हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। हेलो हेलो कोही दर्शक जोडिनु भएको छ आफ्ना प्रश्नसहित र प्राविधिक कारणले गर्दाखेरि हाम्रो सम्पर्क र विशेष गरी उहाँका प्रश्न हाम्रो चाहिँ अतिथिहरूसँग जोड्ने प्रयास गरेका छौँ। प्राविधिक कारणले गर्दाखेरि त्यो जोडिन सकिरहेको छैन। हेलो मलाई सुन्दै हुनुहुन्छ? हेलो हेलो हजुर कहाँबाट को बोल्नुभयो र आफ्नो प्रश्न जिज्ञासा के छ राख्न सक्नुहुन्छ? के छ तपाईँको प्रश्न? हजुर सर म बानेश्वरबाट बोलेको। हजुर हजुर अब मेरो छोरा यसपालि एसी दिने होइन? हजुर हजुर अनि अब यसपालि हुन्छ कि हुँदैन? अब स्कुलबाट पनि फी मात्रै आउँछन् होइन? हजुर हजुर अनि त्यही भएर अनि सरहरूलाई सोध्नु प्रश्न भनेको एसी हुन्छ कि हुँदैन, के हुन्छ भन्ने तपाईँको प्रश्न होइन? हजुर अहिले तपाईँको बच्चा जो बाबु हुनुहुन्छ उहाँ पढ्दै हुनुहुन्छ अनलाइन शिक्षा, वैकल्पिक शिक्षा? खै अनलाइन भन्छ, पढ्दैन, खालि मोबाइलमा मात्रै ध्यान गर्छ। अब पढ्यो कि पढेन केही थाहै हुँदैन क्या। ए हस् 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 त उहाँको प्रश्न बानेश्वरबाट हुनुहुन्थ्यो एकजना अभिभावक। सर यो गम्भीर प्रश्न आयो। कक्षा 10 को जाँच हो है, एससिई होइन। एससिई भनेको फट्याइ साथ राखेको विषयवस्तु हो। मैले फट्याइ साथ भन्ने शब्द प्रयोग गरेँ किनभने 12 क्लास विद्यालय छोड्ने क्लास हो। एसएलसी भनेको 12 क्लास हो। अब हिजोको 10 क्लासको एसएलसी हो होइन है। अब त्यसो भनेपछि त्यसको जाँच विद्यालय आफैले लिन्छ। पोहोर साल लियो, अब यो साल किन छुट्टै गर्नु पर्यो? त्यो भित्र पैसा छ, त्यो कुरोकानी सरकारका मान्छेहरूले बुझेका छन्, त्यसले गर्दाखेरि लागिरहेछ। बेमतलबको मैले बेमतलब भने किनभनेदेखि शिक्षा नीतिलाई एकचोटि टेक्ने हो भने नीतिले के भनेको छ? प्रदेश सरकारले लिने भनेको छ। अहिले प्रदेश सरकारलाई किन नदिया? बेइमानी भएन? एउटा प्रश्न हो। दोस्रो प्रश्न तपाईँले चाहिँ कहाँबाट हेर्नुहुन्छ? मान्य जयपुरी घरतीको समितिले स्पष्टसँग के लेखेको छ भने अब आइन्दा कक्षा 10 को परीक्षा गर्नु पर्दैन, त्यो विद्यालयले गर्छ भनेर चाहिँ शिक्षा मन्त्रालयलाई आदेश दिएको छ। म आदेश भन्ने शब्द प्रयोग गरेँ। त्यो आदेश दिएको व्यवस्था गर्न पाइन्छ?
दोस्रो हिसाब हो। त्यो दुईटा तरिकाबाट के स्पष्ट हो भने अब शिक्षकले जाँच्नुपर्ने भयो, आफै जाँच्छ। अब विद्यार्थीको हालत बिग्रिन्छ कि त, किनभने नम्बर दिन त हाम्रा शिक्षक उदार छन्, उदार भएको उदाहरण नै छ, एक दुईटा अनुदार शिक्षकले कुटाइ खाएको उदाहरण पनि छ। त्यस्तो भएपछि अब हामीसँग गर्ने के हो भने स्तरीय परीक्षाको निम्ति बाटो हो। 3मा स्तरीय परीक्षा, 5मा, 8मा, 10मा, 12मा, बिएमा, एमएमा स्तरीय परीक्षा बनाउनको निम्ति कसले रोक्या छ? पैसा सरकारसँग छ, नभए माग्न पाइन्छ, नभए दिने मान्छेहरू छन्। त्यो नभएदेखि हामीसँग भएको तागतलाई उपयोग गर्न सक्ने परिवेश छ। त्यति गरिसकेपछि त विद्यार्थी के गर्छ भने घरै बस्छ, घरैमा पढ्छ, आफूले आफूलाई जाँच्ने किसिमको डिजाइन बनाइदिउँ, नभएदेखि कापीबाट जाँचिन्छ, अर्को कुनै तरिका हो बस। 10को परीक्षा सरले भनेको अब लिन आवश्यक छैन, निष्कर्ष जरुरी नै छैन नि, जरुरी छैन। किन जरुरी छैन भने त सरकारकै भाषा छ, खालि नियमावलीले गर्दाखेरि अप्ठ्यारो परेर चाहिँ कुरो भनेर चाहिँ भनेर फट्याइ गरिरहेछन्। तर त्यो नियमावली भनेर त बदल्न मिल्ने हो नि त। त्यही त, जस्तै गत वर्ष तपाईँको कार्यविधि नै आयो कि आन्तरिक मूल्याङ्कनबाट यो वर्षलाई चाहिँ मूल्याङ्कन गरेर परीक्षाफल सार्वजनिक गरौँ भनेर। यो वर्ष त छैन, किनकि गत वर्षका लागि आएको कार्यविधि थियो त। त्यसो भनेपछि एउटा सानो बाटो हो। एउटा बाटो के भने गत वर्ष जस्तै यो वर्ष पनि त्यसै गर्ने, अथवा मान्य जयपुरी घरतीको जुन आदेश हो त्यो आदेश अनुसार यसो गर्ने भनेर निर्णय गरिदिए तपाईँको त्यो निर्णय भने त मन्त्री परिषदले गर्ने। निजी क्षेत्रको दबाब हो यसमा, के बुझौँ? कसको दबाब हो? तपाईँले भन्नुभयो नि त यो यसमा आर्थिक चलखेल छ। मलाई आर्थिक हिसाबले चाहिँ के देख्छु मैले भन्दाखेरि 10 क्लासको परीक्षाको निम्ति विद्यार्थीहरूबाट शुल्क उठाइँदो रहेछ। त्यो शुल्क उठाइदिएको शुल्क के गर्न उठाउनु पर्ने बेमतलबमा? निःशुल्क शिक्षा भन्ने अनि शुल्क उठाउने? नचाहिने काम गर्न पाइन्छ? सरकार आफैले निःशुल्क भन्ने अनि निःशुल्क भन्ने ठाउँमा पैसा उठाउन पाइन्छ त? प्रश्न गरौँ न। माने कानुन विधिहरू यो देशमा छन् भनेदेखि, जिउँदा बाँचेका छन् भनेर भन्ने, म जिउँदा बाँचेका छन् भने सर्वोच्च अदालत जिउँदो छ भनेदेखि भन्नु पर्दैन? अब किन उठाउनु पर्यो? 10 क्लासको जाँच स्कुलले गर भनेर भन्दा के को कोलो हुन्छ? 10 क्लासको जाँच हो त्यो, एसई होइन। अब यो किसिमको ढङ्ग गरिदिने हो भने अघि उहाँले अभिभावकजीले भन्नुभएको जस्तो पिर हुँदैन। अर्को उहाँले ल्याउनु भएको जुन अनलाइनको कुरोकानी भन्नुभएको छ, के हो मोबाइलमा मात्रै चलिरहन्छ, बडो ठिक हो। यो म चीनको उदाहरण हेरेँ, के हुँदो रहेछ त चीनमा भने त्यत्रो देश जहाँ अधिनायकत्व छ राजनीतिक हिसाबले, त्यो ठाउँमा पनि के हुँदो रहेछ भने अभिभावक स्वीकार्न सक्ने अवस्थामा हुँदो रहेछ। अभिभावकको निम्ति के गाह्रो हुँदो रहेछ भने हिजोको ह्याङओभर हुन्छ नि, जो हिजोको जुन तरिका छ त्यसको निरन्तरता बोक्दो रहेछ। शिक्षकलाई त्यो निरन्तरता, यसलाई भत्काइदिउँ न, भत्काइदिएपछि त बनिहाल्छ। पुनः कोही अभिभावक हुनुहुन्छ, म उहाँको पनि प्रश्न राख्न चाहिँ जोड्न चाहन्छु। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँको प्रश्न के छ, तपाईँको भनाइ के छ, राख्न सक्नुहुन्छ। हजुर, म बुङमतीबाट। मेरो प्रश्न चाहिँ एउटा सिम्पल सादा प्रश्न हो। साथै हाम्रो अब यो बच्चाहरूलाई चाहिँ फी जान्छ भने चाहिँ टिचरहरूलाई चाहिँ किन तलब पाउँदैन त स्कुलले? त्यो क्वेसन हो। किनकि तपाईँ निजी विद्यालयमा अध्यापन गराउनुहुन्छ? हेलो, यो प्रश्न सरलाई आइपुग्यो। भनेको अहिले वैकल्पिक शिक्षा, अनलाइन शिक्षा, भर्चुअल शिक्षा मार्फत अध्यापनको गतिविधि भइरहेको छ, तर शिक्षकलाई चाहिँ तलब नदिएको र दिए पनि आधा दिएको, 20% 30% दिएको भन्ने खालको आशयको प्रश्न आयो। यो प्रश्नका विषयमा धेरै पटक हामीले तपाईँसँग संवादमा बहस पनि गरेका छौँ। के भन्नुहुन्छ उहाँलाई? होइन, अब उहाँले सोधेको प्रश्न अब हामी सबैलाई जानकारी भएकै कुरा हो। हामी गत वर्षको समीक्षा गर्ने हो भने कति विद्यालय कति दिन चले, कतिले शुल्क उठाए, कतिले शुल्क उठाएनन्, यो महामारीमा हामी सबै परेका छौँ। हाम्रो प्याप्सनको भनाइ के हो भने विद्यालयले जे आम्दानी गरेको छ त्यो सबै त्यहाँभित्र भएका शिक्षक कर्मचारी बाँच्ने बचाउनेमा जानुपर्छ। त्यसमा हाम्रो कोही चाहिँ दुई मात्रै छैन, सबै बाँच्न पाउनुपर्छ। सञ्चालक पनि बाँच्न पर्यो, विद्यालय पनि बाँच्न पर्यो, त्यहाँभित्रका शिक्षक कर्मचारी पनि बाँच्न पर्यो, अनि न विद्यालय रहन्छ। त्यो विद्यालय रहेपछि भोलि अभिभावकले बच्चा ल्याएर त्यहाँ पढाउने हो होइन, अनि शुल्क तिर्ने नतिर्ने कुरा पनि त्यहीँ गर्ने हो। त पहिला विद्यालय बाँच्नु पर्यो। हामीले त्यही भनेका छौँ, सबैलाई दिनुपर्छ। यो परिस्थितिमा आफूसँग जोडिएका शिक्षक कर्मचारी बचाउने महत्त्वपूर्ण कुरा हो, त्यसमा दुई मात्रै छैन होइन, र काम पनि गर्ने महत्त्वपूर्ण कुरा हो। अहिले हामी जुन विद्यार्थीहरूको विषयमा चिन्ता लिइरहेका छौँ, परीक्षाको विषयमा चिन्ता लिइरहेका छौँ, चिन्तन गरिरहेका छौँ,
त्यहाँ काम पनि गर्ने हो। यदि विद्यालय सकेनन्, एकदम भनौँ न यो परिस्थिति प्रतिकूल हुँदै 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 गयो भने अन्तिममा जिम्मा त फेरि राज्यको हो नि त। देशका नागरिकलाई बचाउनु त जिम्मा राज्यको हो नि त। तपाईँहरूमाथि चाहिँ एउटा यो आरोप यसलाई तपाईँले चिर्नुपर्छ क्या। यो वैकल्पिक शिक्षा, भर्चुअल शिक्षा, अनलाइन शिक्षामा चाहिँ शुल्क आतङ्क भयो भन्ने कुरा यो हामीले मात्र होइन, शिक्षाविददेखि लिएर शिक्षा क्षेत्रमा लागेका अन्य व्यक्तित्वदेखि लिएर विद्यार्थीदेखि लिएर अभिभावकदेखि लिएर सङ्गठनदेखि लिएर हुन त गत वर्ष कार्यविधि आयो स्थानीय तहले तोकिदिने भनेर, तर धेरै ठाउँमा निर्णय नै भएन त्यो कुरा। र यसमा के भयो, विद्यालयले अलिकति मनलाग्दो रूपमा लिएका घटनाहरू बाहिर आएका छन् क्या। यो शुल्कमा एक रूपमा किन अभिभावकको आक्रोश यसमा छ। असाध्यै आम अभिभावकलाई म प्रश्न बनाउँछु। गत वर्ष हामीले जेठ महिनाबाट 1 महिनाको शुल्क छोडेर जेठ महिनाबाट लिने भन्यौँ, त्यसमा पनि मासिक पढाइ शुल्क मात्रै भन्यौँ। त्यो मासिक पढाइ शुल्क जेठदेखि भौतिक रूपमा नखुलेसम्म लिने विद्यालयको सङ्ख्या कति? म प्याप्सनको राष्ट्रिय समितिको सह अध्यक्ष, देशभरिका निजी विद्यालयहरूको एउटा चाहिँ नेतृत्व गरिरहेको व्यक्ति। मेरो विद्यालयले गत वर्ष वैशाख महिनाको शुल्क छोड्यो, जेठ महिनाबाट मात्र पढाइ शुल्क 50%, पढाइ शुल्कको 50% माघसम्म लियो। फागुन र चैत 2 महिना 76कै शैक्षिक शुल्कको चाहिँ पठाएको थियो। अब अहिले वैशाखमा पनि तपाईँको चाहिँ शुल्क चाहिँ हामीले पठाएको शुल्क अब भौतिक रूपमा नलागिसकेपछि के गर्ने भन्ने अन्यलतामा हामी चाहिँ छौँ अहिले। तपाईँलाई म वास्तविक कुरा भन्दैछु। त्यसो भएको हुनाले यहाँ निजी विद्यालयले एकदमै गरे, लिएको निकै गरे भन्ने विषयमा म सहमतै छैन। दुईटा विद्यालयले कमजोरी गरेका विषयलाई मूल मुद्दा बनाएर अनि बाँकी रहेका 9,998 वटा विद्यालयलाई चाहिँ गाली गर्नु हुँदैन। बडा दुःख गरेर हेर्नु, शिक्षकहरूले पनि बिचारा धेरै दुःख गर्नु भएको छ, कर्मचारीले पनि थोरै खाएर काम गर्नु भएको छ। दिन्छु कोही हुनुहुन्छ, किनकि हाम्रो भन्दा पनि जो प्रश्न राख्न चाहनुहुन्छ कोही हुनुहुन्छ दर्शक यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हेलो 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 हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँको प्रश्न के छ, राख्न सक्नुहुन्छ। मेरो प्रश्न चाहिँ म बाजुरा जिल्लाबाट बोल्दैछु है। हजुर, बाजुराबाट। त्यसपछि हाम्रो पनि तपाईँको प्याप्सनसँग सम्बन्धित रहेको विद्यालय रहँदा अब हामीले निजी विद्यालयलाई अहिले जस्तै तपाईँको निजी स्थानीय तहको सरकारहरूलाई विद्यालय सञ्चालन गर्ने अथवा परीक्षा तोक्ने भनेर जुन जिम्मा दिएको थियो, मैले यो प्रश्न सिधै शिक्षाविदलाई सोध्न खोजेको कुरा हो है। त्यसो भए भनेपछि स्थानीय तहलाई नै जिम्मा दियो भने स्थानीय तहको आदेश अनुसार हामीहरूले वेतन दिन पाउँछौँ कि पाउँदैनौँ, अनि त्यसरी शुल्क उठाउन पाउँछौँ कि पाउँदैनौँ निजी विद्यालयमा होइन। र त्यसरी हामीले गर्दा विद्यार्थीहरूको शैक्षिक गुणस्तर कसरी मूल्याङ्कन गर्ने, यदि इक्जामै हुन पाएन भने त विद्यार्थीको शैक्षिक गुणस्तर मूल्याङ्कन गर्न नसकिने भएको कारणले त्यसको अवधारणा के गर्न सकिन्छ भनेर म यो चाहिँ प्रश्न राख्न चाहन्छु। धन्यवाद। मेरो दृष्टिकोणमा के हो भनेदेखि निजी विद्यालयहरू अथवा चाहिँ सरकारका जति पनि विद्यालयहरू छन् वा चाहिँ धार्मिक विद्यालयहरू हुन्, ती स्थानीय सरकारका हुन् भन्ने चाहिँ आधार बलियो छैन भने मैले, किनभने संविधानले दियो तर नीतिले दिएन। भनेपछि संविधानको अनुसूची 8ले दियो, शिक्षा नीतिभन्दा संविधानको अनुसूची 9 समातेर बनायो। त्यो कुराकानी मन्त्री परिषदले पास गर्यो। त्यसो भनेपछि आधार छैन। पहिलो कुराकानी छैनबाट भने मैले। अब दिएको अधिकार सङ्घलाई अहिले आवश्यकता भयो, सङ्घले आफ्नो हातखुट्टा गल्यो, त्यसले गर्दाखेरि ल स्थानीय सरकार तपाईँहरू गर्नुहोस् भनेर 18मा परेको बेलामा दिएको अधिकार। त्यसो भएपछि उसले निर्णय गर्न डरायो। अर्को कुराकानी के हो भने स्थानीय सरकार भनेर भनेको राजनैतिक दलको सरकार हो, त्यो जनताको सरकार होइन। मैले दलको सरकार भने, दलको सरकार भएपछि दलका माउहरूले, मूल माउ जो सङ्घमा बसिरहेछन् वा प्रदेशमा बसिरहेछन्, ती माउहरूले बसेर लु यसो गर्ने हो भनेर चाहिँ आफ्ना पार्टीहरूलाई कहिले भनेन। त्यसो भएपछि उहाँले भनेको कुरा अन्यलमै छ अहिले पनि। र उहाँले अर्को भन्नुभएको थियो भने अनलाइनबाट लिएर चाहिँ अनलाइन क्लास लिएर चाहिँ पैसा लिन पाइन्छ। म बारम्बार भनिरहेको छु, किनभने अनलाइनबाट खुला विश्वविद्यालय चलिरहेछ, एकदमै पैसा लिइरहेछ, पाइँदैन होइन, कति लिने भन्ने किसिमको कुरो हो। त्यो म बारम्बार भनिरहेको छु, कति लिनेमा संवाद गरौँ तर हुँदैन भनेर भन्ने किसिमको कुरामा विवाद नगरौँ। सर तपाईँको शिष्यमा होइन, हामीले गत वर्ष यही बेलामा अनलाइनको कुरा सुरु गरेर होइन, यहाँहरूकै मिडियामा हामी विभिन्न ठाउँमा बोलिरहँदाखेरि अघि पनि मैले सुरुमै भने हामीलाई चाहिँ कार्टुन बनाएर चाहन्न यो आरोप चाहिँ यो जुन हामीमाथि उठेको प्रश्न चाहिँ यो आरोप चाहिँ म स्वीकार्दिनँ भन्नुभयो तपाईँले, तर सतहमा गएर हेर्दा यो देखाउने दाँत एउटा चपाउने दाँत अर्को भन्नु नमिल्ला नि। पटक्कै होइन, म भन्दै थिएँ त्यति बेला हामीलाई बडो अतिरञ्जित ढङ्गले चाहिँ गाली गरियो होइन, विषयवस्तुलाई अतिरञ्जित बनाइयो।
हामी निरन्तर यो विषयमा कुरा गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। आजको दिनमा जसले सेवा उपभोग गरिराखेका छ र जसले सेवा दिइराखेका छ त्यसका बीचमा मिल्ती भएन भने, छलफल भएन भने, कुराकानी भएन भने, उनीहरूका एक आपसमा चाहिँ विषय मिलेन भने त त्यहाँ त्यो लिने दिने कामै हुँदैन नि। मैले फेरि पनि के भन्छु भने केही सर्टेन विद्यालयहरू तपाईँले काठमाडौँ खाल्डोभित्र हेर्नु भने त होइन, बाहिरको म कुरा गर्दिनँ अहिले, काठमाडौँ खाल्डोभित्र त तपाईँले यहाँ चाहिँ नि देशी विदेशी सबै शिक्षालय छन् नि त। अब एउटालाई उदाहरण बनाएर भन्नु हुँदैन। आम विद्यालयले के गरे भन्दा आम विद्यालयले असोजमा विद्यालय खुलो, असोजदेखि नै शुल्क ल्याएछन्। मङ्सिरमा खुलेका विद्यालय मङ्सिरदेखि नै ल्याएछन्, दिनै सकेनन् प्यारेन्ट्सले। विद्यार्थीहरू ड्रप भए, मेरै विद्यालयबाट झन्डै 250 भन्दा बढी विद्यार्थी ड्रप भए। कहाँ खोज्न जाने मैले? तर मैले शिक्षक कर्मचारी त बचाइराखेँ नि त। भनेदेखि तपाईँको यो परिस्थिति त आम विद्यालयहरूमा छ। हेर्नुहोस् अहिले तपाईँ चाहिँ नि काठमाडौँ छोडेर बाहिर जिल्ला जानेहरूको सङ्ख्या हेर्नुहोस्, उतै बसेका मान्छेहरूको स्थिति किन रोजीरोटी भएन, यहाँ आय आर्जन भएन, कसरी बस्ने भनेदेखि के हो भने व्यवसायलाई निरन्तरता दिन हामीलाई पनि चुनौतीपूर्ण छ। कमाइ नभएपछि हामीले दिनुपर्ने मान्छेहरूलाई दिन पनि राम्रोसँग सकिएन, त्यसको आक्रोश आउने नै भयो होइन। अभिभावकले पनि कमाइ छैन, कहाँबाट ल्याएर दिने भन्ने भयो। हुँदा कति भने नि रेगुलर तलब खाने मान्छेहरूले पनि कोरोनाको बेलामा किन शुल्क भन्नुभयो क्या होइन। अहिले सबैको त ठप्प भएको होइन नि। तपाईँको नेपाल सरकारसँग सम्बन्धित रेगुलर तलब खाने मान्छेलाई कोरोनाले के गरेछ? तलब पाउनु भएको छैन, उहाँहरूका बालबच्चा हामीसँग पढाएको छैन, उहाँले पैसा दिए हुँदैन। व्यवसाय गर्ने व्यापार गर्ने मान्छेहरूको अहिले रोक्यो होला, उहाँहरूले दिनु भएन होला, तर सबैलाई कोरोना लाग्यो, किन दिने, के को हो यो शुल्क, के को? अनि फेरि स्कुल चाहिँ खोलिदिइराख, स्कुल चाहिँ चलाइराख है, बच्चा चाहिँ पढ्न पाउनु पर्यो। हाम्रो बच्चालाई पढ्न नदिने अधिकार गहन भयो। यस्ता खालका कुराहरू भएको हुनाले यो कुरो मिलेन क्या। अघि डाक्टर साहबले भने जस्तो अनलाइन चलाउने हो, भर्चुअल चलाउने हो, रेडियोबाट पनि गर्ने हो, जेबाट हुन्छ विद्यार्थीको सिकाइ निरन्तरता गर्ने हो। कति पैसा लिने भन्ने कुरा त्यही स्थानीय सरकारले भनोस्, छलफल चलाओस् र पैसा लिने दिनुपर्छ। सकेको पैसा अभिभावकले दिनुपर्छ, नसक्नेहरूलाई विद्यालयले सहयोग गर्नुपर्छ, त्यो नसक्नेका लागि सहयोग गर्ने रकम राज्यले दिनुपर्छ। हजुर, अब हामी अन्तिमतिर छौँ सर। अन्तिममा एउटा निष्कर्षमा पुगौँ। सिकाइको निरन्तरतामा भन्ने आज हाम्रो मुख्य एजेन्डा नै हो। सिकाइ निरन्तरता हुनुपर्छ, यसमा दुई मात्रै रहेन होइन। एकदम राज्यका कमी कमजोरीका कुराहरू जुन भनौँ शिक्षकको कुराहरू तपाईँले भन्नुभयो, फ्रन्ट लाइनमा आएका शिक्षकहरू सबभन्दा बढी जोडिने होइन पहिलो पुल ती विषयवस्तुहरू भई र अब विभिन्न सङ्घ सङ्गठनको भूमिकाका कुराहरू हुँदै गर्दाखेरि एउटा निष्कर्ष चाहिँ केमा पुग्यो भन्दाखेरि चाहिँ यो अघि सरले पनि थोरै भन्नुभयो कक्षा 10 को परीक्षाका विषयमा र 12 को परीक्षाका विषयमा, 10 र 12 को परीक्षाका विषयमा प्याप्सनको धारणा ठ्याक्कै के गर्नुपर्छ? यो साइकोलोजीसँग जोडिएको, मनोविज्ञानसँग जोडिएको विषय छ। विगतदेखि हामीले त्यसलाई जुन बेला हामीसँग सहजता थियो त्यो बेलामा ठ्याक्कै यसलाई चाहिँ अब विद्यालयको परीक्षा भयो है अथवा विद्यालयको नियमित कक्षा भयो भनेको भए हुन्थ्यो। हिजो पनि जोडियो, आज पनि जोडिएको छ, रुटिन निकालिएको छ, सारा गरिएको छ। त्यही अनुसारले हामीले विद्यार्थी तयारी गरिरहेका छौँ, अभिभावकले पनि त्यही अनुसार लगानी गरिरहनु भएको छ, निरन्तर चाहिँ यो चाहिँ क्रम चलिराखेको छ। त्यस कारणले आज चाहिँ नि गत वर्ष पनि कमी कमजोरी भएको कुरा त हाम्रै मिडियाबाट आयो नि, हामीले आम सञ्चारमा आयो नि त। विद्यालयहरूले न्याय गर्न सकेन अथवा राम्रो इभ्यालुएसन गर्न सकेन भन्ने कुरा छ। त्यस कारणले फरक मोडलमा त्यो विद्यालयलाई हुनसक्छ, स्थानीय सरकारको निगरानीमा हुनसक्छ अथवा केही सानो समिति बनाएर हुनसक्छ, फरक मोडलमा परीक्षा हुनपर्छ यो पटकलाई। अर्को पटकदेखि यो बन्द गरौँ, यसलाई नसोचौँ, रुटिन ननिकालौँ, एउटा भ्रममा नराखौँ होइन। बरु विद्यालयले गर्ने नियमित एउटा परीक्षा हो भनौँ, त्यही अनुसारले हामी तयारी गर्छौँ, त्यही अनुसारले हाम्रा विद्यार्थीहरूको चाहिँ मूल्याङ्कन गर्छौँ। तर अहिले तयार भएको हुनाले यो वर्ष चाहिँ अलिकति समय सोचेर, जस्तो गत वर्ष पनि हामीले कोरोनाकै बिचमा पनि 12 को परीक्षा गऱ्यौँ नि, अलिक फरक मोडलमा होइन। विद्यालयले कति गर्ने अनि आन्तरिक मूल्याङ्कन के गर्ने, आफ्नै विद्यालयमा परीक्षा हुने, यस्ता केही मोडलहरू फरक मोडलमा परीक्षा हुनुपर्छ भने यो पटकलाई गर्नुपर्छ, तयारी छ। हजुर सर, छोटकरीमा सर, एकदम छोटकरीमा के हो सर यसमा यो कक्षा 10 र 12 को परीक्षामा ठ्याक्कै के गर्ने? 10 मा त मैले स्पष्ट भनिसकेँ, कक्षा 10 को जाँच हो, एसई भनेर हल्ला गर्नुपर्ने जरुरी छैन। 12 को जाँच भनेको स्तरीय परीक्षासँग लगेर जोड्नुपर्छ, किनभने स्तरीय परीक्षा गर्यो भने विद्यार्थी आफैले आफैलाई जाँच्ने पनि हुन्छ, कसैले जाँचिदिए पनि हुन्छ, प्रदेशले जाँचे पनि हुन्छ, पालिकाले जाँचे पनि हुन्छ, राष्ट्रले जाँचे पनि हुन्छ, अन्तर्राष्ट्रिय जगतले जाँचे पनि हुन्छ। प्रश्न के हो भने त्यस्ता खालका प्रश्न बनाउने सद्बुद्धि हाम्रो सरकारका बस्ने मान्छेहरूलाई आओस्, त्यति मात्रै। यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण बनाएका लागि, कुराकानीका लागि तपाईँहरू दुईजना धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद हाम्रो विचार राख्ने अवसर दिनुभएको। दर्शकवृन्द, आज हामीसँग निषेधाज्ञा कहिलेसम्मको यो विशेष कार्यक्रममा हामीसँग शिक्षाविद विद्यानाथ कोइराला र यसै गरी प्याप्सनका सह अध्यक्ष डिके ढुङ्गाना हुनुहुन्थ्यो र
हामीले अभिभावक आवाजलाई पनि जोड्यौँ जसले हामीलाई फोन गर्नुभयो विभिन्न दर्शक अभिभावकले फोन गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूका प्रश्नको जिज्ञासाको चाहिँ जवाफ या तपाईँहरूको त्यो जुन सोच थियो या कस्तो खालको चाहिँ जवाफ पाउँछु भन्ने चाहिँ चाहना थियो त्यो खालको आयो या आएन तर अधिकतम दिने प्रयास गऱ्यौँ। यसका लागि जसले हामीलाई सम्पर्क गर्नुभयो आफ्ना प्रश्नहरू राख्नुभयो यसका लागि उहाँहरूप्रति हामी आभारी छौँ र विशेष गरी निरन्तर रूपमा यो अब निषेध आज्ञा कहिलेसम्म यसको विकल्प खोज्नुपर्छ किनकि नागरिकहरू गत वर्ष पनि घरभित्र थुनेर बसेका थिए त्यतिखेर पनि यस्तै परिस्थितिसँग हामी जित्यौँ अहिले पनि त्यही परिस्थितिमा फर्किँदै गर्दाखेरि विभिन्न क्षेत्रहरू प्रभावित बनेको छ त्यस कारणले यसको विकल्प खोज्नुपर्छ तर सुरक्षित भएर सावधानी भएर भौतिक दूरी कायम गरेर मास्क लगाएर सेनिटाइजर लगाएर एउटा स्वास्थ्य मापदण्ड पालना गर्दै अब हामीले निरन्तर आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ। कोरोनाको लहर कहिलेसम्म रहन्छ यो ठेगान छैन। हस् त आजका लागि यो विशेष प्रस्तुति यति नै। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।